मैले प्रेम गर्दा भेटे 200 कसरी 200 हुन्छ आन्टी थैंक यू फेरि आउँछु नि ल हामीले त प्राइस पनि नसोधि आ त्यहाँको आन्टीलाई देखेर तर्स्यो Hello guys, welcome back to my YouTube channel. It's me Priya Thapa. So my channel la first time in this manche pahila chai subscribe gardinus hola hai anta aru videos heru pani herdinus hola kasto lagcha. Ma ra Priyanka chai Nepal jadechu aaja ani usko syana kaam chha re tesko lagi chai goko aba chai ma aile ready hun aatek chu anta ready bhayera tapai lai bhetchu. So ma chai ready bhaisake aaju ma etike jadechu chappal ma janchu kinabhane esto garam chha bahira bhagwan na bhannu jadechu yaha bata niskinchu. अन्त यहाँबाट सिधै गएर नक्सलमा प्रियङ्कालाई भेट्छु त्यहाँबाट चाहिँ हामी जान्छु अन्त सो अब भिडियो गर्न सक्दिनँ किनभने स्कुटी कुदाउँदै गरेको हुन्छु नि त म नक्स अन्त त्यहाँदेखिको नक्सलमा गएर भेट्छु तपाईँहरूलाई मैले प्रियङ्कालाई भेटेँ हामी चाहिँ अहिले नक्सलमा छु होइन अब अब जान्छु अब टोटोमा भेट्छु तपाईँहरूलाई है टोटोमा जाउँ न सर दादा हावा खाँदै आज चाहिँ बिहार भएकोले गर्दाखेरि चाहिँ नक्सल पुरा बन्द हुँदो रहेछ पुलिसले मार्छ नभए त्यही भएर नक्सलबारी पुरा बन्द पुलिसहरूले जहाँ पाए त्यही घुमिरहेको हुन्छ प्रियङ्काले पैसा निकाल्दैछ एटिएमबाट रिच किड रिच किड अम्बो अम्बो हामी चाहिँ बसिरहेको छु टोटोमा अब पानी ट्याङ्की पुग्छ यहाँबाट हो राम्रै भएछ टोटो पाएँ हामीले यस्तो खालको टोटो चाहिँ डेम्पडेम परेको हामीलाई चाहिँ यस्तै चाहिएको नि किनभने अर्को चाहिँ खुल्ला हुन्छ नि गरम यस्तो चाहिँ गरम है आज हालत खराब हुन्छ गरम महिना चढेको छ हामी चाहिँ अहिले फ्लाइओभरमा चढ्नु आँटेको छु यहाँनिर अब अलमोस्ट पानटिङ्की आइपुग्नु आँट्यो के फ्लाइओभर एसियन फ्लाइओभर एसियन हाइवे होइन इन्टरनेसनल एसियन हाइवे यहाँ तपाईँहरूलाई देखाउँछ हाम्रो नेपाल जाने बाटो चाहिँ यस्तो हुन्छ तर हामी अहिले चाहिँ टोटोमा छु अलिकति उयो भइरहेको होला होइन यहाँ चाहिँ यस्तो गाडीहरू हुन्छ हो यो चाहिँ यो जुन यो रोड छ नि यो बाटो जान्छ सिधै यो मेन हाइवे सिधै कागरभित्र पुग्छ यहाँबाट चाहिँ अब नेपाल जानुको लागि डकुमेन्ट्सहरू के चाहिन्छ त्यो तपाईँहरूलाई हामी भन्छौँ होइन अहिले बहुत दिन बाद हामी जाँदैछौँ है हौ लगभग के भन्छ अहिले त लकडाउन टोटली खोलिसक्यो र पनि नेपाल जानु चाहिँ अलिकति उयो छ हो अब तपाईँहरूलाई भन्छु कि डकुमेन्ट्सहरू के चाहिँ अहिले चाहिँ टोटोहरूलाई पनि भित्र जानु दिँदो रहेछ उयसमा होइन त्यहाँदेखि हामी यहाँनिर टोटोमा बसेर यहीँबाट आइडी देखाउनु पर्छ अहिले चाहिँ नयाँ सिस्टम निस्केछ होइन के भन्दाखेरि हाम्रो यत्रो ब्याग छ हो वालेट सलेट डल्लै चेक गऱ्यो भगवान् सोध्यो पनि कति रुपियाँ पैसा छ भनेर सोध्यो पनि भगवान् छ के हो यस्तो गाडी पुरा भिड रहेछ यहाँनिर यो चाहिँ नेपालबाट आउँदै गरेको गाडीहरू हो आम्मामा डल्लै भिड पुरा कति 200 कसरी 200 भने 200 आउनु भनेर मैले भन्थेँ 200 आउनु भनेर हाउडे कुरा गरिबस्छ 200 भयो तपाईँ क्या लोकल जस्तो देख्दैन हामीलाई चाहिँ त्यही त 200 चाहिँ हाउडे भयो आम्मा दिनु कि 60 रुपियाँ दिन्छु नि तपाईँलाई होइन मैले बटरदेखि त 20 रुपियाँ लाग्छ होला भाडा चाहिँ कहिले 9 बजी चाहिँ बनाउँछौँ कि बटर काटेर नक्सलकै हो हामी नक्सलको त भैया हो नि होइन 200 रुपियाँ होइन भाडा नक्सल यहाँसम्म आएको आइसक्यो 200 रिजर्भ गर्नु भने मैले रिजर्भ गर अन्त हामीले खाली गाडी ल्याऊ भने के रोकिम पान्टिङ्गी भन्दा अँ जान्छ भन्यो काम पनि गरायो उसको दोकान गरेर उसको अन्डा फुल्दा पनि हामी फर्केर आएको हाम्रो डिलर भएन दिनु न
हामी यहीँ आएको अर्को ओ भैया अर्को अरू मान्छेहरूलाई चाहिँ सोधिकन चढाउनु नि रिजर्भ जाने भन्दै लाइन बस्नु पर्दैन हाम्रो नेपाली साथी दुईजनाको 40 रुपियाँ आइदिने छिरिसके नेपाल नेपालमा चाहिँ भ्याक्सिन कार्ड मात्रै चाहिँदो रहेछ हो अन्त अब फेरि नेपालको टोटोमा अब यसमा चाहिँ झगडा नगरौँ होला यो चाहिँ हो काकरभिट्टा नेपाल यहाँ चाहिँ बस पार्क छ हो यहाँनिर चाहिँ काठमाडौँ पोखराहरू जान्छ काकरभिट्टा यही हो अहिले चाहिँ म यहाँ टोटोमा बसिरहेको छु प्रियाको चाहिँ यहाँनिर छ कस्तो गरम रहेछ सो हाम्रो त प्रियङ्काको र मेरो चाहिँ प्रियङ्काको काम सक्यो हो अब चाहिँ हामी हल्का प्रियङ्काले मलाई सपिङ गराउँछ बर्थडेको अन्त नेपालबाट मतलब नेपालबाट गराउँछु भनेको त्यसको लागि चाहिँ अब हामी लुगा हेर्नु जाँदैछ अब के पाउँछ हेरौँ है बर्थडे आउँदैछ मेरो छिट्टै गाइजहरू हामी दुईजना चाहिँ घुम्दा घुम्दा हत्तु भइसके कहीँ पाएन एउटा राम्रो लुगा मतलब लुगाहरू त राम्रै थियो मलाई नमन परेको क्या अब हुन्छ नि सोचेको जस्तो थिएन घाम यस्तो छ फेरि नेपालमा गरम कि इन्डियामा मलाई नेपाल गरम लाग्छ नेपाल कस्तो गरम है इन्डियामा हाम्रो अलिअलि शीतलै छ क्या नेपालमा शीतल जग्गा घुम्नु साह्रै छ तपाईँहरूलाई हल्का देखाइदिन्छु यहाँनिर यो चाहिँ काकरभिट्टाको बजार हो डल्लै घुमेको घुमे मान्दैन छुर्पी भत्तु भयो मेगल चाहिँ हाफ पेन्ट हेर्दैछ घरमा सँगै हेर्दैन आज चाहिँ मेरो चाहिँ लुगा नपाउला जस्तो छ हो हामी चाहिँ अहिले काकरभिट्टाको यो लाइनमा छु फर्स्टवटा लाइनमा यहाँ चाहिँ रेस्टुरेन्टहरू खानेकुराहरू पाउँछ हो अन्त उयाँबाट चाहिँ हामी भित्र घुस्छु फेरि यहाँबाट घुस्छु मैले त भनेको छु केही पाएकै छुइनँ दिमाग खराब भइसक्यो सो फाइनली हामीलाई एउटा ड्रेस मन पऱ्यो होइन तर पनि आन्टी 800 दिनु भनेको के गर्नुहुन्छ पनि प्रियङ्काले मिलाउँदैछ यहाँनिर पर्छ नि यस्तो चाहिँ आन्टीको दोकानबाट किन्यो होइन मेरो ड्रेस ड्रेस पनि देखाइदिन्छु मेरो पनि ड्रेस यहाँनिर छ है मजाको सिम्पल हुने तर मेरो अर्कै कलर छ होइन त्यो चाहिँ मेरो त्यो बर्थडेको दिन हेर्नु होला तपाईँहरू होइन यहाँनिर पाइसकेँ आन्टीले चाहिँ मेरो बर्थडे भनेर डिस्काउन्ट पनि दिनुभयो यो चाहिँ यहाँनिर आन्टीको दोकान चाहिँ काकरभिट्टाको है आन्टी काकरभिट्टाको यो लाइनलाई चाहिँ के भन्छ ए मिनी मार्केटमा छ हो तपाईँहरू पनि आउनु सक्नुहुन्छ आन्टीले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भयो हुन्छ आन्टी थ्याङ्क यू फेरि आउँछु नि ल हुन्छ सो फाइनली हामीले चाहिँ काम सक्यो होइन अब जे किन्नु थियो त्यो पाएँ बल्ल बल्ल त्यो पनि अब
अच्छा त्यो बर्थडे चाहिँ मेरो ड्रेसमा ए मेरो ड्रेस चाहिँ मेरो बर्थडेको दिन हेर्नु होला यहाँ चाहिँ लुगा लुगा यस्तो यहाँ माथि चाहिँ उयोहरू पाउँछ यस्तोहरू उयो ट्रेडिसनल ड्रेसहरू है यहीँ तपाईँलाई ट्रेडिसनल ड्रेसहरू केही खरिद्नु छ भने चाहिँ यहाँनिर आउँदा हुन्छ काकरभिट्टाको चाहिँ मिनी मार्केट हो काकरभिट्टाको मिनी मार्केट झोला बोका हिरोइन भएर हिँडिबस्छ सो एक्चुली हामी चाहिँ खाना खानु गएको थियो होइन एउटा रेस्टुरेन्टमा लेकिन त्यहाँनिर चाहिँ प्रियाङ्कल त्यहाँको आन्टीलाई देखेर वाइफाई चाहिँ ताने होइन त्यहाँको आन्टीलाई देखेर तर्स्यो त्यहाँदेखि फेरि हामी अब अर्को रेस्टुरेन्ट जानु आँटेको म पहिला जहाँ गएको थिएँ उसलाई त्यहीँ लानु आँटेको किनभने चाहिँ पढायो सुँगुरको मासु नखाइ नहुने अरे हो उसलाई त्यही भएर चाहिँ हामी जाँदैछौँ अब सिधै रेस्टुरेन्टमा पुगेर देखाउँछु तपाईँहरूलाई सो हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नु भएको थियो भने चाहिँ म पहिला पनि आएको थिएँ हेरेरी होइन अब चाहिँ पस्दैछ हामी हामीले खाना अर्डर गर्नु आँटेको अब प्रियाङ्काले के खान्छ सुँगुरको मासु खाने भन्दै थियो मेन्यु आइसकेको छ म चाहिँ यो रेस्टुरेन्टको चाहिँ यही मनपर्छ क्या यस्तोहरू कस्तो मजाले सजाएको यस्तोहरू मजाको डिजाइन गरेको छ फर्स्ट हाम्रो योहरू आइसकेको छ अहिले यहाँ छ किनेमा मेरो फेभरेट अन्त यहाँ छ टमाटरको अचार अन्त यहाँनिर डल्ले खोर्सानी निम्बु उयोहरू अन्त यहाँ पापड खाना यो रेस्टुरेन्टको नाम के पो हो ग्रेस ग्रेस लज होइन म दार्जिलिङ थियो नि त पहिला ग्रेस लज अरे हो अब खाना खानु बसेको है छेत्री मेर हेर ल सुँगुरको मासु बिना चाहिँ भात रुच्दैन अरे बाहिर त मासु जमा चाहिँ कसले घिउ खान्छ ल आलु भाजी इन द हाउस कति कम्ती पापड लुकाइस माग्न पापड कम्ती भयो हामीलाई ल है त गाइस खानु बसेको हामीले प्राइस पनि नसोधि हामी टोटोमा दाम घटाउने लुगामा दाम घटाउने खानुमा चाहिँ नसोधि खाने खाइ प्राइस जतिमा पनि खाने खानु हामीले चाहिँ खानाहरू खाइसक्यो होइन सापसुप पारेर है अन्त प्रियङ्का चाहिँ हात धुनु गएको छ उता सो गाइस आजको भिडियो चाहिँ यतिसम्म मात्रै थियो होइन अब हामी नेपाल आएर अलिकति सपिङ टपिङ गर्नु थियो अन्त प्रियङ्काको काम थियो अन्त यति मात्रै हो भिडियो चाहिँ अब तपाईँलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनुहोस् होला बाई गाइस सी यु इन माई नेक्स्ट व्लग डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब